वर्तमान जनआदेशले आगामी सरकारको नेतृत्व कसले गर्ने स्पष्ट हुन सकेको छैन। पाँच दलीय सत्ता गठबन्धनलाई बहुमतका लागि दुई सिट कम भएको छ। बहुमतका लागि 138 सिट चाहिनेमा गठबन्धनको 136 सिट मात्र पुगेको छ। आंशिक तालमेल गरेका एमाले, जसपा र रापरपाको कुल सिट संख्या 104 मात्र पुगेको छ। अब नयाँ सरकार गठनका लागि अनेक समीकरणको प्रयास हुन थालेको छ। एमाले सरकार गठनमा आन्तरिक बहस सुरु गरेको बताएको छ भने सत्ता गठबन्धनले सरकार गठनका लागि विभिन्न चरणका छलफलहरू सुरु गरिसकेको छ। आन्तरिक किचलको भुमरीमा फँसेको काङ्ग्रेसबाट प्रधानमन्त्री शेरबहादुर देउबा सहित वरिष्ठ नेता रामचन्द्र पौडेल, डाक्टर शेखर कोइराला, शशाङ्क कोइराला, प्रकाशमान सिंह र महामन्त्री गगन थापाले प्रधानमन्त्रीको आकाङ्क्षा व्यक्त गरिरहनु भएको छ। महामन्त्री थापाले निर्वाचनमा आफूलाई प्रधानमन्त्रीको दावेदारको रूपमा प्रस्तुत गर्नुभएको थियो। एउटा शुभेच्छा देखिन्थ्यो, त्यो उत्साह शुभेच्छा देखिन्छ नि। मेरो सन्दर्भमा चाहिँ यो नेपालको राजनीतिक नेतृत्व परिवर्तनको निम्ति प्रयत्न गरी जुन सङ्कल्प गरेको छु, त्यो सङ्कल्पसँग जोडिएर शुभेच्छाहरू चाहिँ जानुपर्छ, लड्नुपर्छ, भिड्नुपर्छ, हुनुपर्छ, अब बदल्नुपर्छ भन्ने आशयको शुभेच्छाहरू मैले धेरिरहेको छु। निम्ति प्रयत्न गरी जुन सङ्कल्प गरेको छु, त्यो सङ्कल्पसँग जोडिएर शुभेच्छाहरू चाहिँ जानुपर्छ, लड्नुपर्छ, भिड्नुपर्छ, हुनुपर्छ, अब बदल्नुपर्छ भन्ने आशयको शुभेच्छाहरू मैले धेरिरहेको पाउँछु। प्रत्येक निर्वाचनमा डराउँछु। निर्वाचनमा डराउने भनेको के हो भने, त्यसले एक त आफूलाई अनुशासित व्यवस्थित राखिरहेको छ, बरालिन दिँदैन। अर्को त्यो मतदातासँग सम्पूर्ण शक्ति त्यहाँ निहित हुन्छ भन्ने कुरालाई विश्वास गर्ने पनि हो। हामी कहिलेकाहीँ मसँग सहमत छ भनेर कसैले भनेर सुन्छु म, अनि मैले भन्छु मसँग एक मत मात्र छ, मेरो मत मात्रै, मेरो आमा र श्रीमतीको मत त मैले जिम्मा लिन सक्दिनँ, अरूको मत जिम्मा लिएर के गर्ने, आफ्नो मत भने त आफ्नो कुरा हो नि। त्यसैले त्यस कारणले गर्दा मतदातासँग शक्ति छ भने डराउनुपर्छ भन्ने। थापाले संसदीय दलको नेताको चुनावमा प्रधानमन्त्री देउबा विरुद्ध जित निकाल्न सक्ने सम्भावना झिनो भएको विश्लेषकहरू बताउँछन्। देउबा नेतृत्व पुस्तानान्तरण भन्दा पनि आफ्ना ज्योतिषको भविष्यवाणीलाई यथार्थमा परिणत गर्ने मुडमा हुनुहुन्छ। प्रकाशमान सिंहले पनि विभिन्न कार्यक्रममा आफूलाई भावी प्रधानमन्त्रीको रूपमा चित्रण गर्दै आउनु भएको छ। संविधान जारी गरिसकेपछिको प्रथम आम निर्वाचनपछि पनि म नेपाली कङ्ग्रेस पार्टीको चाहिँ संसद दलको नेताको लागि चाहिँ म त प्रतिस्पर्धा गरेकै हुँ। अब कुरा के हो भन्दाखेरि, मैले भनिहालेँ, अब चाहिँ यो चाहिँ के छ भन्दाखेरि, अब देशभरिबाट चाहिँ अब काङ्ग्रेसको चाहिँ यो चाहिँ सांसदहरू चाहिँ जितेर आएकाहरूको चाहिँ त्यसमा चाहिँ छलफल हुन्छ होइन, संसद दलको लिडरसिपलाई चाहिँ त्यसमा चाहिँ छान्नको लागि चाहिँ प्रोसेस जान्छ। त्यो विधि र प्रोसेसमा गइसकेपछि सबै साथीभाइहरूसँग सल्लाह गरेर गर्ने कुरा हो होइन। मैले भनिहालेँ, अब पहिलाको र अहिलेको परिस्थिति चाहिँ फरक भइरहेछ। त्यसमा चाहिँ म चाहिँ के हो भन्दाखेरि, ग्रासरुट लेभलदेखि लिएर अब नम्बर टू चाहिँ बनिसकेको कारणले गर्दाखेरि अब अवसर पायो भने चाहिँ र चाहिँ त्यो च्यालेन्ज चाहिँ मिट गर्नुको लागि अफर भयो भने मैले चाहिँ त्यसमा चाहिँ पछि हट्ने त कुरा आउँदैन। तथापि पूर्व महामन्त्रीद्वय शशाङ्क कोइराला र प्रकाशमान सिंह, वरिष्ठ नेता रामचन्द्र पौडेल र महामन्त्री थापालाई देउबासँग प्रतिस्पर्धा गर्न सहज हुने छैन। संस्थापन इतर पक्षमा संसदीय दलको उम्मेद्वार बन्ने विषयमै एकरूपता छैन। सभापति देउबा भने आफ्नो टिममा सर्वसम्मत हुनुहुन्छ। उहाँले पार्टीभित्रका विभिन्न गुटहरूसँग समेत छलफल गरिरहनु भएको छ। प्रतिनिधि सभाको अङ्कगणित पनि टिकट वितरणमा हावी हुनुभएका सभापति देउबाको पक्षमा छ। प्रत्यक्षमै स्पष्ट बहुमत जुटाइसक्नुभएका देउबाका लागि समानुपातिक प्रणालीबाट बहुमत झनै फराकिलो बनाउने अवसर छ। अर्कोतर्फ गठबन्धनमा सत्ताको बागडोर सम्हाल्न माओवादीका अध्यक्ष प्रचण्ड पनि रणनीतिक दौडधुपमा व्यस्त हुनुहुन्छ। तेस्रो पटक प्रधानमन्त्री बन्ने चरम अभिलाषाका कारण प्रचण्डले अहिलेसम्म सरकार गठनका बारेमा मौनता साँध्दै आउनु भएको छ। यो मौनताको पछाडि केपी ओलीसँगको टेलिफोन वार्ताको ठूलो हात हुन सक्ने राजनैतिक विश्लेषकहरू बताउँछन्। रेड टेलिभिजनका लागि सुभाष रोकायाको रिपोर्ट।